नमस्कार र हामीले जुन यो तीन दिने हामी धरना सुरु गरेको थियौं कालेबुङ बाल्दिन खरसाङ मिरिक र आज तीन दिन को जुन अन्त भयो जुन बीजेपी ले गोर्खाहरुमाथि धेरै आस्था देखाएर धेरै हामीलाई बाचा दिएर के नगरेको खण्डमा हामीले एउटा मान्छेले जागरूक गर्नु एउटा जागरण यात्रा को तय गरेको थियो र मान्छेले जागरूक गर्नु जुन प्रकारले हामीलाई कमिटमेन्ट दिदै भोट लादै कमिटमेन्ट दिदै भोट लादै हाम्रो कमिटमेन्ट माथि बीजेपी सरकारले गोर्खाहरुलाई अन्याय गरेको हामीले महसुस गर्यौं र अब हामीले बोल्नै पर्छ यसको ग्राउंड में गए मान्छे जागरूक कराने पर्च हम ए न्यूज मत भाई आवाज भो तीन दिन को हम प्रोग्राम सक सके अब हम सोमवार ग्राम पंचायत में यह जागरण यात्रा शुरू हो प्रत्येक ग्राम पंचायत में यह मान्छेलाई जागरूक बनाउने मान्छेलाई अवेयर गर्ने एउटा जागरण मिशन हामीले तय गरेको छौं एउटा जागरण मिशन भने हामीले वर्ड दिएर हामीले यसलाई अगाडि काम भने तय बनाएको छौं र हामीले प्रत्येक ग्राम पंचायत भइज अब यो सोमबारदेखिको शुक्रबारसम्म ग्राम पंचायतमा हुन्छ र सबै सबैलाई म सभासदहरूलाई हाम्रो ग्राम पंचायत को प्रधान मेम्बर सभा रिक्वेस्ट गर्छु यो मिशन जागरण अब तपाईहरुको हातमा सुम्पेको छु र मान्छेलाई बुझाउनु पर्छ समझाउनु पर्छ गएर यो मिशन जागरण भनेको चाहिँ जागरूक बनाउनु हो हामी 15 वर्ष झुक्यौ र अब झुकिनु हुँदैन हामी भन्ने मान्छेलाई एउटा जागरूक बनाउने एउटा मिशन जागरण हो तर ग्राम पंचायत को प्रधान मेम्बर एरिया को सभासद रिक्वेस्ट कर अब तपाईहरु ग्राम पंचायत में गए ग्राम पंचायत को एरिया को मान्छेहरुलाई गए यह विषय में बुझाउनु पर्छ समझाउनु पर्छ सोमवार देखि शुक्रवार सम्म हुन्छ त्यसको पश्चात हामी फेरि उता सोमवार देखि हामी बुथ वाइज जागरण यात्रा हाम्रो मिशन जागरण हामी सुरु गर्छौं प्रत्येक बुथ में यह मिशन जागरण को जागरूक हामी जगाउँछौं र यो धरना यो मिशन जागरण कन्टिन्यु रहन्छ हामीलाई मान्छेलाई हाम्रो जातिलाई जागरूक गराउनु छ र सोमबार देखिको शुक्रबार सम्म ग्राम पंचायत लेभलमा हुन्छ त्यसको पछाडी फेरि संसोबार आइतबार ग्याप गरेर फेरि उता सोमबार देखिको अब हाम्रो बुथ लेभलमा प्रत्येक बुथमा मिशन जागरण कार्यक्रम हुन्छ तो सबैलाई रिक्वेस्ट गर्छु प्रत्येक एरिया को सभासद भयो हाम्रो मेम्बर भयो ग्राम पंचायत भयो हेर्नुस् पहिला हामीले हाम्रो जातिलाई जागरूक गराउने समय आइसकेको छ र तपाईहरु रिक्वेस्ट गर्छु यो चीजलाई तपाईहरु सबैले पूर्ण रूपले सीरियस लिएर यो मिशन जागरण जागरूक बनाउने हाम्रो जातिलाई जागरूक बनाउने हाम्रो जातिलाई बुझाउने समझाउने यो ग्राम पंचायत प्रधान मेम्बरहरुको हातमा छ सभासदहरुले पनि उहाँहरुसँग कोर्डिनेट गरेर उहाँहरुलाई गाइड गरेर यो मिशन जागरणलाई सक्सेस बनाउने तपाईहरुलाई म रिक्वेस्ट गर्छु र सबै सबै हाम्रो जातिलाई म रिक्वेस्ट गर्छु हामी जागरूक हुनु छ त्यसकारण हामीले मिशन जागरण भन्ने शब्दले हामी अगाडि बढ्दै छौ र सबैले यसलाई सहयोग गर्ने म आशा पनि गर्छु अनि बिन्ती पनि गर्छु धन्यवाद नागाल्यान्ड सरकार डियर 500 सैटरडे वीकली लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड चार डिजिट मा हाँ हाँ चार डिजिट मा पहिलो पुरस्कार 2.5 करोड़ टिकट 500 रुपया ड्रॉ 17 फरवरी डियर 500 सैटरडे वीकली लॉटरी मा 2.5 करोड़ विजेता शीतल सिंह के तपाई हुनुहुन्छ यस पाली को करोड़पति I'm Ankita Thapa and I'm from Mirik. I'm a student of Asa Paramedical and Nursing Institute, where department hold lab technologist. Ani
मैले यो आशा प्यारामेडिकल अरू कलेज बाहेक आशा प्यारामेडिकल किन चुज गरेँ भन्दा चाहिँ कम्पेरिङ टु अदर कलेज मलाई यता चाहिँ यहाँ चाहिँ फेसिलिटिजहरू अलिक राम्रो लाग्यो अनि सबै कुरा राम्रो लाग्यो त्यही कारण अब अबाउट स्टडिज होइन सबै कुरा अबाउट प्र्याक्टिकल क्लासेस स्टडिज सबैमा फेसिलिटिजहरू राम्रो लाग्यो त्यही कारण मैले आशा प्यारामेडिकल चुज गरेँ तपाईँहरूले पनि इफ प्यारामेडिकल स्टडिज गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँ आएर हेरिदिनुहोस् सालबारीमा हेलो मेरो नाम चाहिँ मनिषा मगर हो र म चाहिँ सिक्किमबाट बिलङ गर्छु र म चाहिँ अहिले यहाँ आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युटमा छु है र म चाहिँ ओटी टेक्निसियनपट्टि छु र हाम्रो कलेजको एड्रेस चाहिँ सालबारी बजारमै छ र नियर भानुपार्क चोकमा छ है र हजुरहरू सबैलाई पनि जतिलाई पनि मेडिकल फिल्डमा तपाईँलाई इन्ट्रेस्ट छ भने है तपाईँहरू यहाँनिर आशा प्यारामेडिकलमा जोइन गर्न सक्नुहुन्छ।